Hi everyone, I'm Sushant and in this video we are going to see about JavaScript dates. हैन dates को चाहिँ युज हामी धेरै ठाउँमा गर्छौं हैन एन्ड हजुरले यदि हाम्रो वेब डेभलपमेन्ट यो कम्प्लिट कोर्स चाहिँ एक्सेस गर्नु भयो भने चाहिँ हजुरले चाहिँ हजुरलाई थाहा होला कि हामी dates को युज चाहिँ धेरै गर्ने गर्छौं हैन सो यसको लागि चाहिँ dates को लागि चाहिँ अब डिफरेन्ट मेथड्सहरु हुन्छ हैन गेट मेथड सेट मेथड हैन यसलाई चाहिँ डेटलाई चाहिँ स्ट्रिङ को रूपमा पनि हामी गर्न सक्छौं अब्जेक्ट को रूपमा पनि गर्न सक्छौं सो लेट्स सी dates लाई चाहिँ हामी कसरी चाहिँ डिफरेन्ट वेमा चाहिँ लग गर्न सक्छौं या डिस्प्ले गर्न सक्छौं सो सबभन्दा सुरुमा मैले कोड चेक गर्नको लागि रन भयो कि भएन भनेर चाहिँ मैले गुड मर्निङ भनेर लग गराएको छु हैन एन्ड अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा त म सिम्पल डेटलाई कसरी चाहिँ गर्न सक्छु डेट कसरी गर्ने गरेका थियौ हामी गर्छौं है त म सबभन्दा सुरुमा त म डेट भनेर बनाउँछु र यहाँनिर म डेट भन्ने फंक्सनलाई कल गर्छु अगेन यहाँनिर म डेट भन्ने बनाउँछु म र म यसलाई कन्सोलमा के गर्छु त भन्दाखेरि चाहिँ कन्सोल लग गरेर डेटलाई चाहिँ म लग गर्न जान्छु सो अगेन म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी यहाँनिर सन्डे जनवरी 23 2022 9 हैन यसले चाहिँ अलमोस्ट सबै डेट दिएको छ र एन्ड इन्डिया स्ट्यान्डर्ड टाइम भनेर चाहिँ मैले हजुरको लोकल हजुरले के सेट गर्नुभएको त्यो अनुसारले चाहिँ सेट हुन्छ सो यो चाहिँ हाम्रो के थियो नर्मल हामीले चाहिँ कसरी चाहिँ डेटलाई गर्न सक्छौं भने डेट हेर्न सक्छौं भन्ने कुरा हो अगेन अब हामी त्यसपछि हामीसँग चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ म यसलाई अहिलेको लागि चाहिँ कमेन्ट गर्छु हैन कमेन्ट गर्छु म अहिलेको लागि एन्ड अब चाहिँ एज अ अब्जेक्ट चाहिँ हामी कसरी चाहिँ गर्न सक्छौं त अब्जेक्टको रूपमा गर्न चाहिँ म कन्स्ट भनेर फेरि अर्को एउटा डेट बनाउँछु र डेट भनेर म न्यू डेट भनेर एउटा बनाउँछु र यसले चाहिँ के गर्छ कन्स्ट्रक्टरको रूपमा चाहिँ हामी यसलाई गर्न सक्छौं हैन अगर म सिम्पल console.log गर्छु console.log गरेर जुन मेरो डेट छ मैले यसलाई डेटलाई चाहिँ म सिम्पल कन्सोलमा चाहिँ लग गर्छु यति गरिसकेपछि चाहिँ अगेन हाम्रो चाहिँ सेम आएको छ है बट यसले चाहिँ हामी चाहिँ यहाँनिर मेथड के छ हाम्रो न्यू किवर्डको युज गरेर चाहिँ हामी चाहिँ कन्स्ट्रक्टर डेट कन्स्ट्रक्टर चाहिँ युज गरेका छौं हामीले सो एज यु क्यान सी हामीले यसरी पनि यसलाई एप्लाई गर्न चाहिँ सक्छौं यसले न्यू डेट यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ न्यू हाम्रो डेट अब्जेक्ट चाहिँ बनाउँछ हैन विथ करेन्ट टाइम एन्ड डेट यहाँ मेरो चाहिँ किन इन्डियन स्ट्यान्डर्ड टाइम आइराछ भन्दाखेरि चाहिँ मैले मेरो ल्यापटपमा मैले सिस्टममा चाहिँ मेरो इन्डियन स्ट्यान्डर्ड टाइमलाई चाहिँ मैले गरेर राखेको छु सो द्याट्स वाइ यो चाहिँ इन्डियन स्ट्यान्डर्ड टाइम आइरहेको छ यो चाहिँ अब ठाउँ पछि हैन हजुरको सिस्टम पछि चाहिँ फरक पर्न सक्छ सो यो हाम्रो अर्को मेथड थियो हाम्रो न्यू डेटलाई एक्सेस गर्ने यो चाहिँ अब्जेक्टको रूपमा हैन सिमिलरली अब हामीसँग चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ ओके म के गर्छु यहाँनिर अगेन म कन्स्ट भनेर म डेटलाई ओके सरी यसलाई नै गरौँ हैन म यसलाई अहिलेको लागि यसलाई कमेन्टबाट हटाउँछु म र सपोज अब मैले यहाँनिर चाहिँ यसलाई चाहिँ इयर वाइज मन्थ वाइज चाहिँ म एक्सेस गर्न सक्छु हैन अब जस्तै सपोज अहिले त मेरो यो 2022 है अब सपोज मलाई 2018 मा ओके 18 मा चाहिँ हैन 2018 मा सेम आज जनवरी हो नि हैन जनवरी एन्ड मेनी वान मोर इम्पोर्टेन्ट थिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जाभास्क्रिप्टमा चाहिँ हाम्रो मन्थहरु चाहिँ हाम्रो 0 to 11 हुन्छ है 0 to 11 हुन्छ भनेको मतलब चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जनवरी भन्ने चाहिँ हाम्रो 0 मा इन्डेक्स हुन्छ है हाम्रो 0 मा इन्डेक्स हुन्छ एन्ड हाम्रो डिसेम्बर मन्थ भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 11 हुन्छ हैन यो चाहिँ हजुरले चाहिँ बुझिराख्नु होला एन्ड अब म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ जनवरीमा म 0 गर्छु हैन 00 गर्छु एन्ड हाम्रो डे भनेको 23 ओके मैले यसलाई चाहिँ यति चाहिँ एक्सेस गर्न चाहे भने चाहिँ म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ हैन ट्युसडे रहेछ हाम्रो त्यो दिन चाहिँ सेम डेटमा हैन जनवरी 23 मा चाहिँ हाम्रो चाहिँ ट्युसडे रहेछ त्यो डे चाहिँ एन्ड अब यदि हजुरले चाहिँ यहाँनिर 2028 को हेर्न खोज्नु भयो भने चाहिँ नाउ म यसलाई सेभ गर्छु र त्यो दिन चाहिँ हजुरको चाहिँ सन्डे रहेछ यदि हजुरको बर्थडे चाहिँ जनवरी 23 मा छ भने चाहिँ हजुरलाई चाहिँ कंग्रेचुलेसन हजुरको बर्थडे चाहिँ सन्डे पर्दो रहेछ हैन स्कुल कलेजमा गएर चाहिँ चकलेट बाड्नु होला सबैको लागि ओके सो यो चाहिँ यसरी चाहिँ हामी एक्सेस गर्न सक्छौं लाइक यहाँनिर मैले के गरेछु भन्दाखेरि चाहिँ अब
गरेको छु हैन। अब त्यसपछि अब हामीले चाहिँ के गर्न सक्छौँ डेट मन्थ हैन एयर हुन्छ सुरुमा त्यसपछि मन्थ हुन्छ त्यसपछि डे हुन्छ हैन। त्यस्तै गरी हजुरहरूले टाइमलाई पनि चाहिँ गर्न सक्नुहुन्छ। सपोज त्यसपछि टाइममा चाहिँ के हुन्छ आवर हुन्छ हैन मिनेट हुन्छ सेकेन्ड हुन्छ मिलिसेकेन्ड हुन्छ। यो चाहिँ इक्जाम्पल छ। सपोज मैले यहाँनिर म के गर्छु म यहाँ आवरमा के गर्छु 10 हान्छु हैन मन्थमा पनि मिनेटमा म कति हान्छु 15 मिनेट हान्छु मिलिसेकेन्ड पनि हजुरले चाहिँ दिन सक्नुहुन्छ। बट अहिलेलाई चाहिँ म यति नै गरेर सेभ गर्छु एन्ड नो सरप्राइज हाम्रो अलमोस्ट सेमै आउँछ है बिकज यो यहाँ मैले के गरेको छु 10 15 लाई पास गरेको छु द्याट्स वाइ यसले यहाँ 10 15 लाई नै पास गर्छ। सो यो चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ एज अ अब्जेक्ट रूपमा कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा थियो। अगेन मैले भनिसकेको छु हाम्रो जनवरी 0 to 11 चाहिँ इन्डेक्स हुन्छ है। एन्ड अब अरू इक्जाम्पलहरू हेर्दाखेरि चाहिँ अब यसरी चाहिँ हजुरले गर्न सक्नुहुन्छ हैन। ओके अर्को हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेट स्ट्रिङ भन्ने हुन्छ है। सपोज म के गर्छु यहाँ फेरि अगेन कन्स्ट गरेर फेरि डेट बनाउँछु र डेटमा म न्यू डेट गर्छु हैन। न्यू डेट भित्र चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब डेट स्ट्रिङ पनि हामी पास गर्न सक्छौँ है। सपोज डेट स्ट्रिङ भन्ने हुन्छ हामीसँग अर्को चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर सिम्पल म के गर्छु स्ट्रिङको रूपमा पास गर्न सक्छु। सपोज अब म जनवरी छ नि म जनवरीलाई जनवरी 23 2018 हैन 2018 लाई पास गर्छु। म 2018 लाई पास गर्दाखेरि हाम्रो माथि अघि के आएको थियो भन्दा चाहिँ मेबी ट्युसडे थियो होला चाहिँ म यसलाई सेभ गर्छु है। यसलाई म सेभ गरेर मैले यसलाई लग गर्नुपर्ने हुन्छ कन्सोलमा console.log गर्छु हैन। console.log गरेर जुन हाम्रो डेट छ म डेटलाई चाहिँ गर्छु र अगेन नाउ एज यु क्यान सी हाम्रो चाहिँ ट्युसडे भनेर चाहिँ यहाँनिर चाहिँ आएको छ। एज यु क्यान सी ट्युसडे भनेर चाहिँ हाम्रो आएको छ। लाइक दिस हजुरले चाहिँ एज अ स्ट्रिङ पनि पास गर्न सक्नुहुन्छ है। सपोज मैले यहाँनिर एज अ स्ट्रिङ पास गरेको छु नि मेरो डेटलाई हजुरले यसलाई स्ट्रिङको रूपमा पनि पास गर्न सक्नुहुन्छ। एन्ड अरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मिलिसेकेन्ड्सको कुरा आउँछ है। जावास्क्रिप्टमा मिलिसेकेन्ड्सको रूपमा नि हजुरले चाहिँ गर्न सक्नुहुन्छ। सपोज मैले यहाँनिर न्यू डेटको ठाउँमा मैले यहाँनिर के गरेँ मैले न्यू डेट गरेको छु नि। सपोज मैले यहाँनिर एक दिनमा चाहिँ कति सेकेन्ड हुन्छ भन्दाखेरि चाहिँ मेबी 86,400 सेकेन्ड हुन्छ हैन। अब यसलाई मिलिसेकेन्डमा गर्दाखेरि चाहिँ हामीले 1 2 3 तीनवटा जिरो चाहिँ थप्नुपर्छ। ओके गर्दाखेरि चाहिँ के भयो। सपोज अब म यसलाई सेभ गर्छु र सेभ गरेर हेर्दाखेरि चाहिँ फ्राइडे जनवरी 2 हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सपोज अब जुन डेट छ हाम्रो अहिले जुन डेट हुनुपर्ने हो त्यसमा चाहिँ मैले एक दिनको एज अ मिलिसेकेन्ड चाहिँ पास गरेँ। यहाँनिर म यहाँ के गरेँ एज अ मिलिसेकेन्ड यति मिलिसेकेन्ड चाहिँ मैले पास गर्दाखेरि चाहिँ हाम्रो चाहिँ डेट चाहिँ के भयो जनवरी 2 एज यु क्यान सी यहाँनिर जनवरी 2 यो जुन थियो नि त्यो डेटमा चाहिँ हाम्रो के थियो 1970 को डेट चाहिँ यसले देखाइरहेछ। सो यसरी पास गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मिलिसेकेन्डको रूपमा पास गर्दाखेरि चाहिँ यो न्यू डेट जुन छ यो जुन न्यू डेट म गर्छु यहाँ न्यू डेट जुन हाम्रो यहाँनिर मिलिसेकेन्ड पास गरेका छौँ यो मिलिसेकेन्ड्स पास गरेर यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ क्रिएट्स अ न्यू डेट अब्जेक्ट। सबै हाम्रो न्यू किवर्ड युज गर्दाखेरि चाहिँ अब्जेक्टको यसले अब्जेक्टलाई रिफर गर्छ है। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 0 टाइम प्लस मिलिसेकेन्ड्स। यसले हाम्रो जुन टाइम छ त्यसलाई चाहिँ 0 टाइम प्लस मिलिसेकेन्ड 0 टाइम भनेर चाहिँ हाम्रो 1917 लाई चाहिँ हामी बुझ्छौँ है। 1917 भनेको चाहिँ हाम्रो 0 टाइम हुन्छ। सपोज मैले यहाँनिर के गरेँ भन्दाखेरि चाहिँ यो सबै हटाएर मैले यहाँनिर 0 मात्रै गरेँ भने चाहिँ यसले 1917 को चाहिँ डेट देखाउँछ। 1970 जनवरी 1 भनेको चाहिँ हाम्रो के भन्दा चाहिँ 0 सेकेन्ड भनेर बुझ्छौँ। सपोज अब हामीले जति पनि मिलिसेकेन्ड्स एड गर्छौँ नि त्यो मिलिसेकेन्ड्स भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एड हुँदै जान्छ। लाइक मैले अघि गरेको थिएँ 86,400 मा मैले त्यहाँ मिलिसेकेन्ड जुन थियो त्यो गर्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्छ जनवरी 2 मा चाहिँ गएको थियो हैन। 0 सेकेन्ड्स भनेर चाहिँ हामी चाहिँ यसलाई बुझ्छौँ। ओके अब हामीसँग चाहिँ अर्को गेट मेथड भन्ने हुन्छ गेट सेट भन्ने हुन्छ। म यसलाई अहिलेको लागि कमेन्ट गर्छु र कमेन्ट गरेर चाहिँ हजुरलाई चाहिँ म यसलाई गरेर देखाउँछु है त। अब मैले यहाँनिर म फेरि के गर्छु कन्स्ट भनेर म न्यू डेटलाई चाहिँ एउटा बनाउँछु र न्यू डेट बनाउँदाखेरि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर डेट भन्नेलाई म सिम्पल कल गर्छु र मेरो यहाँनिर कन्स्टको स्पेलिङ मिस्टेक भएको छ। अगेन म यसलाई यहाँनिर कन्स्ट भनेर बनाउँछु र कन्स्ट भनेर बनाएर म यहाँनिर
console डट लग गर्छु र हाम्रो न्यू डेटलाई चाहिँ म यहाँ सिम्पल यसलाई चाहिँ यहाँनिरबाट यसरी चाहिँ सेभ गर्छु र सेभ गरिसकेपछि नो सरप्राइज हाम्रो चाहिँ के आउँछ भन्दाखेरि चाहिँ जनवरी 23 भनेर चाहिँ आउँछ। नाउ अब चाहिँ हामीसँग चाहिँ गेट मेथड हुन्छ हैन, सेट मेथड हुन्छ। सन्दा गेट मेथडबाट चाहिँ म गरेर देखाउँछु है त। गेट मेथडबाट गर्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँनिर म गर्छु console डट लग गरेर मैले यहाँनिर न्यू डेट डट मैले यहाँनिर गेट एयर भनेर मैले गरेँ भने चाहिँ हाम्रो चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एयर मात्रै आउँछ। ओके मैले गेट एयर यहाँनिर फुल हान्नुपर्छ है, मैले गेट फुल एयर भनेर हान्नुपर्छ। भनेर फुल एयर हान्दाखेरि चाहिँ लेट्स सी अब हाम्रो जावा स्क्रिप्टमा चाहिँ के आउँछ। ओके मैले यसलाई ओके वेट ओके सो मैले यहाँनिर चाहिँ के गर्न बिर्सेछु भने मैले यहाँ न्यू डेट भनेर हान्नुपर्ने हुन्थ्यो, मैले त्यो चाहिँ बिर्सेछु हैन। सो द्याट्स वाइ यसले चाहिँ एरर देखाइरहेको थियो। नाउ एज यु क्यान सी मैले यहाँनिर गेट एयर भनेर मैले गर्दाखेरि चाहिँ नाउ के भयो भन्दाखेरि चाहिँ यसले एयर मात्र चाहिँ मलाई पास गरेको छ हैन। सिमिलरली मसँग त्यस्तै अरू के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर म ओके म यसलाई अझै 4-5 वटा गरिदिउँछु। एउटा न्यू एयर हामीसँग फुल एयर भन्ने हुन्छ हैन। त्यस्तै हामीसँग अर्को हुन्छ मन्थ भन्ने हुन्छ, त्यस्तै हामीसँग डे भन्ने हुन्छ, यहाँ डे भन्ने हुन्छ हैन। सिमिलरली हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ मन्थ भयो, हामीसँग सेकेन्ड्स हामी हैन मिनेट लिन सक्छौँ, हामी डेट लिन सक्छौँ। ओके म यसलाई सिम्पल सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ नाउ एज यु क्यान सी हाम्रो 2022 जनवरी डे हाम्रो ओके मन्थमा हाम्रो के छ जनवरी डेमा पनि हाम्रो 0 आएको छ एन्ड डेटमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 23 आएको छ। एन्ड यहाँ 0 किन आयो भनेर हजुरहरूले सोचिरहनु भएको होला हैन। अघि मैले भनेको छु जुन हाम्रो मन्थको चाहिँ 0 to 11 इन्डेक्स हुन्छ जनवरी टु डिसेम्बर, त्यस्तै हाम्रो सन्डेदेखि चाहिँ स्याटरडेसम्म चाहिँ हाम्रो के हुन्छ भन्दा 0 देखि इन्डेक्स हुन्छ है। बिकज आज सन्डे भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर 0मा चाहिँ हाम्रो 0 भ्यालु चाहिँ आएको छ, बिकज सन्डेको चाहिँ हाम्रो सधैँ 0 हुन्छ। सो यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ अलिकति ध्यान राख्नुपर्ने हुन्छ है। सो यो हाम्रो चाहिँ गेट मेथडको युज गरेर चाहिँ हामी चाहिँ गर्न सक्छौँ हैन। लाइक दिस हजुरहरूले यो हेर्नु भइहाल्यो हैन। यो चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ थियो। सो हामीसँग मैले भनिसकेको छु सेट मेथड हुन्छ र जुन मेरो न्यू डेट छ म न्यू डेटलाई यहाँनिर सिम्पल गर्छु र म यहाँनिर सेट फुल इयर गर्छु। सेट फुल इयरमा चाहिँ म के पास गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर 2020 11 ओके 11 लाई म पास गर्छु र सिम्पल म console डट लग गर्छु र console डट लग गरेर म हाम्रो जुन न्यू डेट छ म न्यू डेटलाई चाहिँ कल गर्छु र म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि नाउ एज यु क्यान सी हामीले चाहिँ सबैभन्दा सुरुको न्यू डेटले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एज यु क्यान सी यहाँनिर हाम्रो त्यो आजको डेट देखाएको छ। एन्ड मैले जुन न्यू डेटमा छ जुन हाम्रो न्यू डेट एउटा भेरिएबल छ त्यसमा चाहिँ मैले सेट फुल इयर गरेर चाहिँ मैले जनवरी 2020 11 लाई चाहिँ मैले पास गर्दाखेरि चाहिँ हाम्रो डिसेम्बर 11 2020 मा चाहिँ आएको छ। सो यसरी चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ सेट गरेर हामी डेटहरू पनि सेट गर्न सक्छौँ। लाइक अब मन्थ सेट गर्न सक्छौँ हामी हैन। डिफ्रेन्ट कुराहरू छ। नाउ एज क्यान चाहिँ हामीले चाहिँ डेटको चाहिँ डिफ्रेन्ट कुराहरू हेऱ्यौँ है। हामीले सेट हेऱ्यौँ, हामीले गेट पनि हेऱ्यौँ हैन। त्यस्तै हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ फुल डेट कसरी लिन सकिन्छ, मन्थलाई मात्र कसरी एक्सेस गर्ने, डेलाई मात्र कसरी एक्सेस गर्ने भन्ने कुराहरू चाहिँ हामी हेऱ्यौँ। सो यो डेट्स चाहिँ अलिक इम्पोर्टेन्ट छ, यो चाहिँ हेर्नु होला है बिगिनर्स लेभलमा। आई थिङ्क दिस मच इज फाइन हैन। यति नलेज चाहिँ हजुरहरूलाई चाहिँ मोर देन इनफ छ। वेल अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ। स्टे सेफ, स्टे कोडिङ एन्ड सब्सक्राइब आवर युट्युब च्यानल एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो।